नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्रेयाजात माध्यमिक विद्यालय 5 खल 12 का बालुवा काभ्रेको तर्फबाट आज माध्यमिक तहको कक्षा 11 अनिवार्य नेपाली विषयको साथीलाई चिठी शीर्षकको अभ्यासमा केन्द्रित रहेर निर्माण गरिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो सहजीकरण क्रियाकलापमा हार्दिक स्वागत गर्दै म विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार अन्तर्गतका अभ्यासमा प्रश्न नम्बर 1 मा दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। त्यसमा चाहिँ अब त्यहाँ दिएको शब्दहरू दिएको छ र पाठबाट त्यसको अर्थ खोजेर लेख्नुपर्ने छ। मलेसियाको मुद्रालाई रिङ्गिट भन्छन्, विदेश भनेको परदेश छ, नागरिक नभएको अवस्था भनेको अनागरिक, मर्नलाई लागेकालाई बचाउने मृत सञ्जीवनी, सफा कञ्चन, उथलपुथल उद्वेलित, कार्य गर्ने क्षमता भएको सिप, जन्मेको ठाउँ जन्मथलो, यसरी चाहिँ गर्नुहोला। खण्ड क मा 2 नम्बरमा दिएछ। खण्ड क मा दिएका शब्दहरूको अर्थ खण्ड ख मा दिएको छ र ती अर्थहरू चिनेर जोडा मिलाउनुहोस् भनेको छ। रहरको इच्छा, काम, कार्य, पत्र, चिठी, कडी, जुक्ति, अन्तर, भिन्नता, यसरी यहाँहरूले चाहिँ जोडा मिलाउन सक्नुहुनेछ। अब हामी प्रश्न नम्बर 3 तर्फ केन्द्रित हुन्छौँ। प्रश्न नम्बर 3 मा दिएका अनेकार्थी शब्दहरूको एकभन्दा बढी अर्थ लेख्नुहोस् भनिएको छ। मास महिना, दाल खाने एक प्रजातिको लहरे बाली, दलहन बाली, खरी एक प्रकारको सानो झार, नरम जातको सेतो पत्थर, मादल वा तबलामा मडेका छालामा गोलाकार पारी लगाइने मसला, ताल, पोखरी, छाँच, चाल, संयोग, संजोग भन्छौँ हामी, मौका, खाक, खरानी, गैंडाको नाकमाथिको मूल्यवान अङ्ग, अग्राख, फेरी, नदी तर्नका लागि प्रयोग गरिने उपकरण, राति घर घरमा डुलेर हरिणका सिङको बाजा बजाउँदै हिँड्ने काम, व्यापारीले माल लिई बिक्री गर्न यताउति घुमफिर गर्ने काम, साँचो, सत्य, ताल्चा खुल्ने साधन, गिलो पदार्थबाट कुनै आकार आदि बनाउने तदाकार भाँडो, कछाड, कम्मरमा बाँध्ने वस्त्र, नदीका छेउको तल्लो जमिन, तट, बगर, सहरका छेउको इलाका वा क्षेत्रलाई चाहिँ यो कछाड भन्छन्, काठ पनि भन्छन् कछाडलाई। अर्थ, भाव, आशय, तात्पर्य, धन, सम्पत्ति, धर्म, अर्थ, काम, मोक्ष, 4 पुरुषार्थहरूमध्ये 1, चरण, पाउ, पाद, पयर, गोडा, स्तम्भ, वंश, पुस्ता, श्लोकको एक पंक्ति, काल, समय, बेला, मृत्युका देवता, मृत्यु, मरण। त्यसैगरी दिएका पदावलीहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यहाँ केही पदावलीहरू दिएका छन्, जसमा कहाली लाग्नु, अब यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ मैले सहजीकरण गरेका वाक्यहरू भन्दा पनि फरक प्रकृतिका वाक्यहरू, मौलिक वाक्यहरू निर्माण गरेर अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोला। स्वर्गद्वारी जाने क्रममा भिङ्ग्रीदेखिको उकालो बाटो तथा घुम्तीको यात्राले मलाई कहाली लागेको थियो, डराउनु भन्ने हुन्छ यसको अर्थ। टप्पाटप टिप्नु, छिमेकीको लिचीको रुखमा चढेको हर्कबहादुरले टप्पाटप लिची टिपेर झोलामा राख्न थाल्यो। महिना मर्नु, वेतनभोगीहरू कहिले महिना मर्ला र तलब आउला अनि घर खर्चको गर्जो टारौँला भनेर दिन गन्दैछन्। रोइकराइ गर्नु, आफ्नो बिरामी छोरीको औषधोपचार गर्न औषधोपचारका लागि खर्च जुटाउन छिरिङले दुनियाँसँग रोइकराइ गरे तर कसैको कानमा बतास पसेन। वितृष्णा पलाउनु, राजनीतिक दल र नेताहरूको भूमिकाले नेपाली जनतामा सङ्घीय शासन व्यवस्थाप्रति नै वितृष्णा पलाउन थालेको छ। हातमुख जोड्नु, हातमुख जोड्न धौधौ परेकाले कृष्णमान काका विदेशिएका हुन्। यसैगरी उजुरी गर्नु, बाटो निर्माण कार्यमा अवरोध गर्ने अराजक जत्थाहरूका विरुद्ध उपभोक्ता समूहले जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गराएछन्। श्रम स्वीकृति लिनु, विदेश जाने हरेक नेपालीले श्रम विभागबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ।
अवैधानिक बाटो भएर विदेशीका थुप्रै नेपालीहरू विदेशमा अलपत्र परेर बसेका छन्। बदला लिनु, हामीले कसैप्रति पनि बदला लिने वा बदलाको भावले हेर्नु हुँदैन, सहारा बन्नु। सुखी र सम्पन्न जीवन बिताउने चाहना पुरा नभए पनि घर फर्केर डाँडापारीका जुन हुन लागेका बाबुआमाको सहारा बन्ने दृढ अठुट सहित वीरबहादुर स्वदेश फर्कियो। यसरी यी टुक्काहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अब हामी बोध र अभिव्यक्ति खण्डमा दिएका अभ्यासहरूको बारेमा छलफल गर्छौँ। प्रश्न नम्बर 1 मा पाठ पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। चिठीमा कतिवटा अनुच्छेद रहेका छन्? चिठीमा 7 वटा अनुच्छेद रहेका छन्। यो अनुच्छेदको कुरा चाहिँ यस्तो छ विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ लेखिएको मिति अनि ठेगाना सम्बोधन समेतलाई गर्ने हो र तलको अन्तिम टुङ्ग्याइएको चाहिँ सम्बोधन तपाईँको शुभचिन्तक पूर्णविक्रम बस्नेत यिनलाई गर्ने हो भने यो अनुच्छेदको सङ्ख्या बढ्छ, नत्र चिठीको जहाँबाट चाहिँ बेहोरा सुरु भयो सम्बोधन पछि तलको भागलाई आधार मानेर गनेको छ। चिठीको आदि मध्य र अन्त्य भागमा कस्ता विषयवस्तु छन्? चिठीको आदि भागमा सुरुमा सुरजको सल्लाह मानेर धन कमाउनु पूर्णविक्रम बस्नेत पढाइ छोडेर विदेश गएको, मलेसिया गएको कुरा छ भने मध्यमा उसले कमाएको पैसा बचत नगरेर मोज मस्तीपूर्ण जीवन बिताएर हातखुट्टा भाँचिएर दुःख पाएको अनि ऋणमा डुबेको, साथीको सहयोगले बल्ल अर्को काम अफिसमा काम पाएको र अन्तमा विदेश नबस्दै र स्वदेश फर्केर यही केही काम गर्ने भन्ने विषयवस्तु समेटिएका छन्। यी कुराहरू समावेश गरेर यहाँले आफ्नो उत्तर निर्माण गर्नुहोला। पूर्णविक्रमले सुरुका 2-3 वर्षको विदेशमा कसरी बिताए? पूर्णविक्रमले सुरुका 2-3 वर्ष विदेशमा मोज मस्तीमा डुबेर विलासी जीवन बिताए। उनले बचत गरेनन्, घर परिवार बिर्से, पैसा खल्तीमा छन्जेल काम गर्न गएनन्। यी कुराहरू समेटेर यसको उत्तर निर्माण गर्नुहोला। पूर्णविक्रम कस्तो सपना बोकेर विदेश गएका थिए? यसको उत्तरको लागि चाहिँ पूर्णविक्रम विदेशमा सुनको बोट हुन्छ र त्यही सुन टप्पाटप टिपेर धनी बनिन्छ, अर्थात् चाँडै छोटो समयमा धनी बन्ने उच्च महत्वाकांक्षा र अभिलाषा बोकेर विदेशिएका थिए भनेर विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर निर्माण गर्नुहोला। त्यस्तै चिठीमा के कस्ता अङ्गहरू हुन्छन् लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, चिठीमा चिठी लेखिएको मिति, सम्बोधन, मूल विषयवस्तु, चिठी लेख्ने व्यक्ति वा संस्थाको नाम, पद, ठेगाना जस्ता हुन्छन् भने कार्यालयीय चिठीमा चाहिँ विषय पनि समावेश गरिएको हुन्छ। यो चाहिँ चिठीको अङ्ग हो। अब प्रश्न नम्बर 2 मा दिनहरू हुनेछु चिठीको अंश पढी छुटेका ठाउँमा खाली ठाउँमा छुटेका शब्दहरू भर्नुहोस् भनेको छ। यसको अनुच्छेद पहिला विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहोला। दिनहरू नहुन बितिरहे, उमेर पनि उकालो चढिरह्यो, घरबाट पनि चिठी पत्र र फोन सम्पर्क हुन छोड्यो। एक दिन अचानक म काम गर्दा गर्दै तेस्रो तलाबाट भुइँमा बजारिएँ। मेरो दायाँ हात र खुट्टा भाँचियो। अस्पतालमा 1 महिना बस्नु पर्यो। गोजीमा भएको पैसा सकियो। चिनेका साथीहरूसँग ऋण सापट्टि माग्नु पर्यो। अलि महिनासम्म यही क्रमले जीवन चलिरह्यो। 2 महिनापछि काममा फर्कँदा कम्पनीले पनि राखेन। कम्पनीको म्यानेजरसँग रोइ कराइ गर्दा पनि फेरि काममा फर्कन दिइएन। त्यति बेला मात्र मलाई थाहा भयो देश र परदेशको अन्तर, नागरिक हुनु र अनागरिक हुनुको अन्तर। यति कुरा बुझ्दा धेरै ढिला भइसकेको थियो। त्यसपछि भने घर फर्कने इच्छा तीव्र हुन थाल्यो। तर कुन मुख लिएर घर फर्कने अब? मजमस्तीमा लागेर एक सुखको बचाइन। फेरि घाइते भएपछि ऋण पनि लागेको थियो। जीवनप्रति वितृष्णा पलाइरहेको थियो। मनमा उथुल पुथुल मच्चिरहेको थियो। यस्तैमा म जस्तै केही दुखी या साथीहरूको सहयोगले अर्को कम्पनीमा काम पाएँ। त्यो काम चाहिँ पहिलेको भन्दा अझ कठिन र ज्याला चाहिँ थोरै। हातमुख जोड्न र साथीहरूको ऋण तिर्न पनि यस्तो काम गर्नै पर्यो। अब विदेशमा यसरी धेरै दुःख गर्दैन। अब छिट्टै नेपाल फर्केर आफ्नो माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचारमा छु। अबको 3 महिनाभित्रमा आफ्नो जन्मथलो, आफ्ना आमा बाबुको काख र मेरा प्रियजनहरूको माझमा हुनेछु। यस पढेर
यो अनुच्छेद पढेर अब यहाँ छुटेका शब्द भर्नुपर्ने छ। विद्यार्थी भाइ बहिनीहरू 2 महिनापछि काममा फर्कँदा कम्पनीले पनि राखेन। मैले यहाँ छुटेका शब्दहरूलाई रेखाङ्कित गरेको छु। त्यति बेला मात्र थाहा भयो देश र परदेशको अन्तर, नागरिक हुनु र अनागरिक हुनुको अन्तर, जीवनप्रति वितृष्णा पलाइरहेको थियो। घरमा छिट्टै फर्केर नेपाल आफ्नै माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचारमा छु। घरमा अबको 3 महिनाभित्र म आफ्नो जन्मथलो, आफ्ना आमा बाबुको काख र प्रियजनहरूको माझमा हुनेछु भन्ने चाहिँ यसरी भर्नु होला। 3 मा अहिले म सम्झन्छु, सार्थक बनाउँछु, चिठीको अंश पढी दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। अब यसको अनुच्छेद एकचोटि सुन्नु होला। अहिले म सम्झन्छु, हाम्रो देशमा अन्न मात्र होइन, मृत सञ्जीवनी बुटीहरू उम्रन्छन्। हिमालको हिउँ पग्लेर बग्ने कञ्चन जलराशिमा संसारकै मानिसहरूको प्यास मेटाउन सक्ने सामर्थ्य छ। ठुलो भूखण्ड सिञ्चन गर्ने र प्रकाशमय बनाउन सक्ने क्षमता छ। संस्कृति र भाषाको विशाल भण्डार छ। तातो चाहिए 45 डिग्रीको तापक्रम र चिसो चाहिए 0 डिग्री भन्दा धेरै तलसम्मको हावापानी छ। तल जानु परे समुद्रको छेउैसम्म पुगिन्छ। माथि चढ्दा संसारकै सबैभन्दा अग्लो सगरमाथा छ। यी सब हुँदाहुँदै पनि हाम्रो देशको विकासले किन गति लिन सकिरहेको छैन? यस्ता सबै सवालहरूको जवाब एउटै रहेछ र त्यो जवाब हो त्यो देशका जनताहरूको दृढ इच्छाशक्ति र इमान्दार प्रयत्न। म त्यही इच्छाशक्तिको दियो बोकेर मेरो देश फर्कँदैछु र त्यही दियोले अरू धेरै दियो सल्काउँछु। मैले परदेशमा सिकेको सिपलाई आफ्नै गाउँठाउँमा खन्याउँछु। अपुरो मेरो पढाइ पुरा गर्छु। गाउँ समाजको विकास र उन्नतिमा तपाईहरूसँगै हातेमालो गर्दै एक इट्टा भए पनि थप्छु। धन कमाउने लोभमा विदेशी नहतारिने युवाहरूलाई देश र परदेशको अन्तर बुझाउँदै उनीहरूको युवा जोश र जाँगरलाई आफ्नै मुलुकको माटोमा खन्याउन अभिप्रेरित गर्छु। बुढेसकालतिर लम्कँदै गर्नुभएका बाबुआमाको सहारा बन्छु। यसरी अबका दिन, बाँकी जीवन तपाईहरूकै पथगामी भएर सार्थक बनाउँछु भनिएको छ। अब यसको उत्तर प्रश्न के छ भने नेपालको जलराशिमा कस्तो सामर्थ्य रहेको छ? नेपालको जलराशिमा संसारकै मानिसहरूको प्यास मेटाउन सक्ने, ठुलो भूखण्ड सिञ्चन गर्न सक्ने र प्रकाशमय बनाउन सक्ने सामर्थ्य रहेको छ भनेर उत्तर निर्माण गर्नुहोला। हाम्रो देशको विकासले गति लिन नसक्नुको कारण के हो? हाम्रो देशको विकासले गति लिन नसक्नुको कारण भनेको देशका जनताहरूमा दृढ इच्छाशक्ति र इमान्दार प्रयत्न नहुनु नै हो। यसको उत्तरको क्रममा चाहिँ यहाँका अथाह स्रोत र साधनहरूको प्रयोग हुन नसक्नु पनि हो भनेर थप्न पनि सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो अनुकूल उत्तर निर्माण गर्नुहोला। परदेशमा सिकेको सिपले कसरी देश विकास गर्न सकिन्छ? नेपालको विकासमा परदेशमा सिकेको सिपको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अथाह प्राकृतिक स्रोत र साधन, उपयुक्त सिप, दक्षता, प्रविधि र लगानीको अभावमा खेर गइरहेका छन्। विदेशमा सिकेको सिप परिचालन गरी अथाह स्रोत, साधन र सम्भावनाको सदुपयोग गरी देशको विकास र परिवर्तनले फड्को मार्न सक्छ भनेर चाहिँ यसको उत्तर निर्माण गर्नुहोला। देश विकासको मूल मन्त्र के रहेछ? देश विकासको प्रमुख स्रोत र साधन भनेको मानव संसाधन नै हो। विकास र परिवर्तनका सम्वाहक युवा जोश र जाँगरलाई विदेशिनबाट रोक्नु र विदेशीकाहरूले सिकेको सिप र प्रविधिको अधिकतम उपयोग गर्नु नै देश विकासको मूल मन्त्र हो। नागरिकहरूको इमान्दार प्रयत्न र स्रोत साधनहरूको विवेकपूर्ण प्रयोग नै देश विकासको महत्त्वपूर्ण पक्ष हो। यी कुराहरूलाई समेटेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला। गमा म पात्र किन घर फर्कन चाहेको हो? या म पात्र भनेको चिठी लेख्ने पात्र पूर्णविक्रम बस्नेत हो। म पात्र अर्थात् पूर्णविक्रम बस्नेत ठुल्ठुला सपना बोकेर विदेश गएर सोचे जस्तो उन्नति प्रगति गर्न नसकेर आत्मग्लानि र पश्चातापमा परेका नेपालीहरूको प्रतिनिधि पात्र हो। उसले विदेशमा गएर सुरुका दिन कमाएको पैसा मौजमस्तीमा उडाउने, विलासपूर्ण जीवन बिताउँदा बचत गर्न नसकेर पछि धोका पाउनु परेको छ। हातखुट्टा भाँचिएर बिरामी पर्दा खर्च गर्ने पैसा जुटाउन नसक्नु, बल्ल तल्ल ऋणमा डुब्नु, बल्ल तल्ल निको भएर काममा फर्कदा कम्पनीले नराख्नु, अनि साथीहरूको सहयोगमा पाएको काममा पनि भने जस्तो कमाइ नहुनु। यी यावत कुराहरूले विदेशभन्दा स्वदेशै राम्रो हुँदो रहेछ, स्वदेशमै काम गरेर आत्मनिर्भर बन्न सकिँदो रहेछ भन्ने सिकाइले, भन्ने अनुभूतिले म पात्र घर फर्कन चाहेको हो भनेर यसको उत्तर निर्माण गर्नुहोला।
अनि अब 4 मा के भनेको छ भने प्रश्न नम्बर 4 मा चाहिँ दिएको चिठीको अंश पढी प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरु एकचोटी चाहिँ चिठीको अंश सुन्नु होला। मित्र सुरज, अवश्य नै पढाइ छोडेर धन कमाउनु परदेशिने मेरो निर्णय अत्यन्तै गलत थियो। धन कमाउन नसके पनि आफ्नो गाउँ, आफ्नो परिवार, इष्ट मित्र, समाज र देश सम्झेर घर फर्किने यो मेरो निर्णय गलत हुने छैन। त्यसो त निर्णय आफैमा सही वा गलत हुँदैन, त्यसलाई सही वा गलत बनाउने त हामी आफैले हो। त्यसैले घर फर्कने यो मेरो निर्णयलाई म जसरी पनि सही साबित गर्छु। यो अनुच्छेद छ। प्रश्न नम्बर क मा म पात्रले गरेका सही र गलत निर्णय के थिए? नेपाली पाठ्यपुस्तकका यसको उत्तर निर्माण गर्ने क्रममा यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा निम्न कुराहरू 2 अनुच्छेदमा बनाएर समावेश गर्नुहोला। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित चिठी विधाका माध्यमबाट विदेशीका नेपालीहरूका मार्मिक तथा गहन अनुभूति उल्लेख गरी स्वदेशमा नै केही गरेर आत्मनिर्भर बन्न सकिने, आत्मसम्मान जोगाउनु पर्ने विचार यो चिठीमा व्यक्त गरिएको छ। यो पहिलो यति चाहिँ चिठीको पहिलो अनुच्छेदमा लेखेर चिठीको प्रमुख पात्र अर्थात् पूर्णविक्रम बस्नेतले पढाइ छाडेर धन कमाउन विदेश जान गरेको निर्णय गलत थियो भने धन कमाउन नसके पनि आफ्नो गाउँ, आफ्नो परिवार, इष्टमित्र, समाज र देश सम्झेर घर फर्कने निर्णय चाहिँ सही निर्णय हो भनेर यसको उत्तर निर्माण गर्नुहोला। र अब ख मा म पात्रले घर फर्कने निर्णय प्रति तपाईको आफ्नो धारणा लेख्नुहोस् भनेको छ। यसको पहिलो अनुच्छेद चाहिँ अगाडिसँगै मेल खान्छ, तैपनि यी कुराहरू समावेश गरेर उत्तर निर्माण गर्नुहोला। नेपालमा कुनै अवसर नदेखेर पढाइ बीचमा नै छाडी सुखी सम्पन्न र वैभवशाली जीवनको चाहनामा विदेशीको म पात्रले घर फर्कने निर्णय गर्नु सकारात्मक रूपमा लिनुपर्दछ। जीवनलाई भोग विलास र भौतिक सुखको रूपमा बुझेको म पात्रले विदेशमा कमाएको कमाइको थोरै अंश समेत बचत नगरेको बुढेसकालमा टेक्दै गरेका बुवा आमालाई चटक्कै भुलेर सम्पर्कविहीन भएको, यसरी लामो समय चाहिँ सम्पर्कविहीन भएको अवस्थामा काम गर्दा 3 तल्ला माथिबाट भुइँमा बजारिएर हात खुट्टा भाँचिएर उपचारको क्रममा आफूसँग भएको अलिअलि खल्तीमा भएको पैसा पनि सिद्धिएको, उपचारको क्रममा साथीहरूसँग चाहिँ ऋणमा डुबेर बल्ल 2 महिनापछि काममा फर्किँदा कम्पनीले काममा नराखेर साथीहरूको सहयोगमा अर्को कम्पनीमा चाहिँ काम पाएको र त्यो अर्को कम्पनीमा पाएको काममा पनि भने जस्तो कमाइ नहुने भएपछि विदेशमा भोगेका हन्डर गोता ठक्कर र कारुणिक अनुभूतिले म पात्र घर फर्किने निर्णय गर्न पुगेको छ। यो चाहिँ पहिला यति कुरा लेखिसकेपछि दोस्रो अनुच्छेदमा अब तपाईको धारणा लेख्नुपर्छ। पहिला के भयो भन्ने थाहा नपाइकन उसले किन चाहिँ स्वदेश फर्किने निर्णय गर्यो, घर फर्किने निर्णय गर्यो भन्ने कुरा थाहा नपाइकन तपाईले सिधै आफ्नो धारणा राख्नु उपयुक्त हुँदैन। विद्यार्थी भाइ बहिनीहरु, स्वदेशमा फर्केर यही माटोमा श्रम र सिप पोख्नाले स्वाभिमान गुम्दैन, आत्मनिर्भरता बढ्छ। यसले देशको व्यक्तिको अनि देशकै आर्थिक अवस्थामा चाहिँ सुधार ल्याउँछ। आफ्नो देशमा भएका स्रोत र साधनको उच्चतम प्रयोग हुन्छ, देशको आर्थिक विकासमा सहयोग पुग्छ, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ, युवा शक्तिलाई, युवा जोशलाई विदेश पलायन हुनबाट रोक्न सकिने भएकोले म पात्रको स्वदेश फर्किने निर्णय सकारात्मक रहेको छ भनेर यी र यस्तै कुराहरू समावेश गरेर तपाईहरुले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुनेछ। अब प्रश्न नम्बर 5 मा त्यहाँ छ विद्यार्थी भाइ बहिनीहरु, यदि तपाई पूर्णविक्रमका ठाउँमा तपाई हुनुभएको भए के गर्नुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। यो विचारात्मक तार्किक उत्तर पनि भन्छन्, यसलाई तार्किक प्रश्न पनि भन्छन्। यसको उत्तर निर्माण गर्दा 2 वटा अनुच्छेदमा यहाँले गर्नुपर्छ र यसको उत्तर यसरी निर्माण गर्नुहोला। पूर्णविक्रम बस्नेत नेपालमा कुनै अवसर नदेखेर पढाइ बीचमा नै छाडी सुखी सम्पन्न र वैभवशाली जीवनको उच्च चाहनामा विदेशिएका आम नेपालीहरूको प्रतिनिधि पात्र हो। परदेशी भूमिमा नङ्ग्रा पाखुरा बजारेर पसिना बगाएर पनि आफूले सोचे जस्तो कमाई गर्न नसक्ने दुखी नेपालीहरूको प्रतिनिधि पात्र हो। जीवनलाई भोग विलास र भौतिक सुखको पर्यायका रूपमा बुझेको म पात्रले विदेशमा कमाएको कमाइको थोरै अंश समेत बचत गरेर मोज मस्तीमा उडायो, विलासपूर्ण जीवन ऐयारी जीवन चाहिँ बितायो, व्यतीत गर्यो। खल्तीमा पैसा हुन्जेलसम्म काम गर्न गएन, अनि घरमा बुढेसकाल
मा टेक्दै गरेका बाबुआमासँग सम्पर्कमा रहेर चटक्कै भुल्यो, सम्पर्कविहीन भयो। यस्तो अवस्थामा उसको हातखुट्टा भाँचिएर उपचारको क्रममा 2 महिनासम्म अस्पतालमा बस्नु पर्यो। आफूसँग भएको पैसाले नपुगेर ऋणमा डुबेर रहनु पर्यो। 2 महिनापछि बल्ल काममा फर्कँदा कम्पनीले नराखेर अरू त्यस्तै दुखी साथीहरूको सहयोगमा पाएको काममा समेत भने जस्तो कमाइ नहुने भएपछि आत्मग्लानि र पश्चातापसहित म पात्रले घर फर्कने निर्णय गरेको छ। पूर्णविक्रम घर फर्किने निर्णय गरेको छ। यो कुरा तपाईले लेख्नु पर्यो। पूर्णविक्रमलाई के भयो भन्ने थाहा नपाइकन तपाई चाहिँ पूर्णविक्रम भएको भए के गर्नुहुन्थ्यो भन्ने विचार तपाईले लेख्न सक्नुहुन्न। अब यदि म पूर्णविक्रम बस्नेतका ठाउँमा भएको भए धन कमाउने उच्च महत्वाकांक्षी राखी पढाइ बीचमा छोडेर उमेरले डाँडो काट्नै लागेका बाबुआमालाई चटक्क छोडेर विदेशिन्न थिए। पढाइ पूरा गरेर स्वदेशमा नै केही कार्य गर्थे र मैले गर्ने गरी यहाँको विविधता भित्रको सम्भावनालाई पहिचान गर्दै पर्यटन व्यवसायमा संलग्न हुन्थे। पर्यटन व्यवसायका लागि नेपालमा उपयुक्त वातावरणहरू रहेको छ, सम्भावनाहरू रहेको छ, जस्तो भौगोलिक विविधता, हिमाल अनि यहाँका चाहिँ सदाबहार हिम नदीहरू जुन चाहिँ यो जलविहारका निम्ति उपयुक्त रहेका छन्। पदयात्राका निम्ति चाहिँ हिमालहरू छन्, सर्वोच्च शिखर सगरमाथादेखि अन्य हिमालहरू छन्। यहाँको जैविक विविधता खोज तथा अनुसन्धान अन्वेषणकर्ताहरूका लागि चाहिँ खोजको विषय बन्न सक्छ। यहाँको जातीय, भाषिक तथा सांस्कृतिक विविधता पनि खोज अनुसन्धान, मानव सभ्यताको खोज अनुसन्धानकर्ताहरूका लागि एउटा चाहिँ आकर्षणको विषय बन्न सक्छ। यी कुराहरूले चाहिँ पर्यटन व्यवसायलाई टेवा पुर्याउँछ, पर्यटन व्यवसायका चाहिँ आधार हुन्। त्यसैले म चाहिँ पर्यटन व्यवसाय प्रति आकर्षित भएर पर्यटन व्यवसाय पेसामा संलग्न हुन्थे। अर्थात् यस्तै अरू कुराहरू पनि अर्थ कुनै काम भाइ बहिनीहरूको आकर्षण अन्यत्र हुन सक्छ। कृषि क्षेत्र छ हैन, व्यवसाय छ, अरू व्यवसायका अरू रूपहरू पनि छन्। ती कुराहरू उल्लेख गरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रश्नको उत्तर निर्माण गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई यो सिकाइ सामग्री, सहजीकरण सामग्री उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन यहाँको शुभ रहोस्। धन्यवाद। नमस्कार।